कन्स्टिट्युसन शब्द ल्याटिन वर्डबाट उत्पत्ति भएको पाउन सक्छौँ, जसको अर्थ चाहिँ व्यवस्था अथवा संस्था भन्ने हुन्छ। संविधान भनेको चाहिँ राज्यको मूल कानुन हो। राज्य सञ्चालनको आधारभूत विषयहरू समेटिएको दस्तावेजलाई संविधान भनिन्छ। त्यस्तै गरी राज्यका अङ्गहरू र संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको दस्तावेज हो। राज्यको संरचना र कार्यप्रणाली चाहिँ संविधानमा लेखिएको हुन्छ। अनि यसलाई चाहिँ एउटा पोलिटिकल लिगल डकुमेन्ट पनि भनिन्छ। त्यसै गरी संविधानलाई सोसियो इकोनोमिक डकुमेन्ट पनि भनिन्छ। संविधान र संविधानसँग सम्बन्धित कानुनहरूलाई संवैधानिक कानुन भनिन्छ, जसका महत्त्वहरू द्याय बमोजिमका छन्। संविधान राज्यको मूल मर्म हो। राज्य व्यवस्थापनको मूल दस्तावेज हो संविधान। सरकार प्रमुख र राष्ट्र प्रमुखको नियुक्ति, काम, कर्तव्य निर्धारण गर्छ। यसले शासन प्रणाली र सरकार गठनमा प्रमुख भूमिका हुन्छ। संवैधानिक निकायको व्यवस्था गर्दछ। मौलिक हक अधिकारको व्यवस्था पनि संविधानले गर्दछ। संवैधानिक कानुनका स्रोतहरूमा जनादेश, त्यो भनेको पिपुल्स म्यान्डेट, अनि कानुनहरू, अनि द्वितीय विधायन र अन्य नियमहरू, न्यायिक निर्णय, त्यो भनेको जुडिसियल डिसिजन्स, अनि प्रथा, परम्परा र मान्यताहरू, अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, कानुनविदका लेख रचना र पुस्तकहरू आदि पर्दछन्। संविधानलाई विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। तीमध्ये लिखित र अलिखित, कठोर र नरम, सङ्घात्मक र एकात्मक, गणतन्त्रात्मक र राजतन्त्रात्मक, संसदीय र अध्यक्षात्मक गरेर विभाजन गर्न सकिन्छ। अब नेपालमा संवैधानिक इतिहासको विकासक्रम हेर्ने हो भने चाहिँ यसलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। पहिलो भनेको चाहिँ लिखित संविधान आउनुभन्दा अगाडिको समयको भयो। अर्को भनेको लिखित संविधान जुन नेपाल सरकारको वैधानिक कानुन 2004 हो, त्यसपछिको संवैधानिक विकासक्रमहरूलाई लिन सकिन्छ। सुरुमा लिखित संविधान आउनुभन्दा अगाडिका विषयहरूको कुरा गरौँ। समाजमा मूल्य मान्यता, धर्म, प्रथा, परम्परा, संस्कार, सनद सवाल, अभिलेख, राजाको आदेश आदिले चाहिँ काम हुन्थ्यो। नारद स्मृति, मनुस्मृति, शुक्रनीति, यज्ञवल्क्य स्मृति, श्रुति, हिन्दू विधिशास्त्र आदिले समाज चल्दथ्यो। मिताक्षरा र दयाभाग गरेर दुई किसिमका कानुनी प्रणालीहरू अवलम्बन गरिन्थ्यो। त्यसमा चाहिँ मिताक्षराले महिलालाई बढी अधिकार दिन्थ्यो भने दयाभागले पैतृक अधिकार चाहिँ छोराहरूमा हुन्छ भन्ने व्यवस्था गरेको थियो। किराँत कालमा कानुनको सबभन्दा प्रमुख स्रोत भनेको मुन्धुम थियो। मुन्धुम भनेको चाहिँ किराँतहरूको धर्मग्रन्थ पनि हो। त्यसै गरी लिच्छवी कालमा 4 प्रकारका न्यायाधिकरणहरूको व्यवस्था गरिएको थियो, जसमा कुथेर, सुल्ली, लिङ्गवल र मापचोक थिए। तीमध्ये कुथेर न्यायाधिकरणले राजस्व, सुल्लीले न्याय, लिङ्गवलले यातायात र खानेपानी, मापचोकले विवाह सम्बन्धी विवादको समाधान गर्ने गर्दथ्यो। त्यसै गरी त्यसबेला चाहिँ पञ्चापराधको पनि व्याख्या गरिएको थियो। त्यसमा चाहिँ चोरी, जारी, हत्या, राजद्रोह र यस्ता कार्यमा मिलेमतो गर्नेलाई पञ्चापराध मानिन्थ्यो र कडा दण्ड दिइन्थ्यो। त्यसै गरी मल्लकालमा ताम्रपत्र, सनद, सवाल, अभिलेख, पञ्जापत्र आदिको प्रयोग हुन्थ्यो। र यस समयमा चाहिँ राजा जयस्थिति मल्लले मानव न्यायशास्त्र अथवा न्याय विकासिनीको विकास गरेका थिए। शाहकालमा चाहिँ पृथ्वीनारायण शाहले दिएका दिव्योपदेश, अनि त्यसै गरी राजा राम शाहले 26 तिथिको निर्माण गरेका थिए। अब नेपालको पहिलो लिखित संविधान, नेपाल सरकारको वैधानिक कानुन 2004 आए पश्चातको संवैधानिक विकास क्रमलाई छोटकरीमा हेरौँ। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 जुन श्री 3 पद्मशमशेरले जारी गरेका थिए। जारी भए पनि कार्यान्वयन नभएको पहिलो संविधान भनेर पनि यसलाई चिनिन्छ। त्यसै गरी नेपाल सरकार अन्तरिम शासन विधान 2007 चाहिँ राजा त्रिभुवनले जारी गरेका थिए। यो चाहिँ दिल्ली सम्झौता पश्चात जारी भएको हो। यस अन्तरिम शासन विधानको उद्देश्य भनेको 2 वर्षभित्र संविधान सभा निर्वाचन गराउने भए पनि यसले उद्देश्य अनुरूप आफ्नो चाहिँ काम गर्न नसकेको हामी इतिहासमा पाउँछौँ। त्यसै गरी यसले चाहिँ राज्यका नीति तथा निर्देशक सिद्धान्तको पनि व्यवस्था गरिएको थियो। त्यसमा चाहिँ मौलिक हक पनि त्यही निर्देशक सिद्धान्तभित्रै व्यवस्था गरिएको हामी पाउन सक्छौँ। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015 जुन श्री 5 महेन्द्रले जारी गरेका थिए, उक्त संविधान लेख्नको लागि चाहिँ बेलायतबाट सर आइभर जेनिङ भन्ने विद्वानलाई पनि बोलाइएको पाउन सक्छौँ हामी। त्यसै गरी नेपालको संविधान 2019 जुन श्री 5 महेन्द्रले जारी गरेका थिए, करिब 3 दशकसम्म व्यतीत गरेको थियो यो संविधानले। नेपालको इतिहासमा लामो समय टिकेको संविधान भनेको यही पाउन सक्छौँ हामी।
त्यसै गरी नेपाल अधिराज्यको संविधान 2047 जुन राजा वीरेन्द्रले जारी गरेका थिए। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 जुन 10 वर्षीय सशस्त्र जनयुद्ध पश्चात 62-63 को बृहत जनआन्दोलनको नतिजाको रूपमा हामी पाउन सक्छौँ। त्यसमा चाहिँ सार्वभौमसत्ता र राजकीय सत्ता पहिलोचोटि नेपाली जनतामा निहित रहेको थियो। हिन्दू राज्य नेपाल थियो भने त्यस पश्चात धर्मनिरपेक्ष भएको हामी पाउँछौँ। लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा नेपाललाई चिनिन्छ त्यस पश्चात। अनि आमाको नाममा नागरिकता लिन पाउने व्यवस्था पनि उक्त संविधानदेखि व्यवस्था गरिएको थियो भने अहिले कार्यान्वयनमा रहेको संविधान भनेको नेपालको संविधान हो, जुन 2072 साल असोज 3 गते जारी भएको थियो। उक्त संविधानको विशेषताहरू हामीले यहाँ छोटकरीमा हेर्नेछौँ। संविधान सभाबाट निर्मित तथा राष्ट्रपतिबाट घोषित पहिलो संविधान। सार्वभौमसत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित। स्वतन्त्र, सार्वभौम, अविभाज्य, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक र समाजवाद उन्मुख थियो। बृहत्तर मौलिक हक र नागरिकका कर्तव्यको व्यवस्था गरिएको थियो। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था। सङ्घीय शासकीय संरचना, त्यो भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजित गर्यो यसले चाहिँ राज्यलाई। यसमा 7 प्रदेश र 77 जिल्लामा विभाजित भएको छ। अनि संवैधानिक निकायहरूको व्यवस्था, प्रतिस्पर्धात्मक, बहुदलीय, लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरिएको। मिश्रित निर्वाचन प्रणाली, त्यो भनेको प्रत्यक्ष र समानुपातिक 60-40 को अनुपातमा चाहिँ निर्वाचन प्रणाली अपनाइन्छ। अनि अर्को संसदीय सुनाइको व्यवस्था। स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको व्यवस्था। कानुनी राज्यको अवधारणा। नागरिक सर्वोच्चता। आमा र बाबु दुवैबाट चाहिँ नागरिकता लिन पाउने व्यवस्था। लैङ्गिक समानता, त्यो भनेको चाहिँ राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला र एकजना पुरुष हुनुपर्ने। त्यसै गरी सभामुख, उपसभामुख, त्यसरी स्थानीय तहसम्म पनि यस्तो व्यवस्था लागू गरिएको। अनि मन्त्री परिषदमा चाहिँ बढीमा 25 जना मात्रै सदस्य हुन सक्ने, त्यो भनेको 25 जना भन्दा बढी मन्त्री परिषदको सदस्य हुन नसक्ने व्यवस्था। कार्यकारी पदको लागि चाहिँ वंशज नागरिकता अनिवार्य गरिएको थियो। अनि 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने व्यवस्था यस संविधानमा गरिएको छ। यी चाहिँ नेपालको संविधान जो 2072 सालमा जारी गरिएको थियो त्यसका केही विशेषताहरू भए। संवैधानिक सर्वोच्चतालाई शिरोधार्य गर्ने एउटा दर्शन हो संविधानवाद। संवैधानिक सर्वोच्चता भन्नाले चाहिँ सरकारको सिद्धान्त र मर्म व्यवस्थाहरू चाहिँ संविधान अनुरूप मात्र निर्दिष्ट हुनुपर्ने व्यवस्था हो हैन। अब त्यसका विशेषताहरू मैले पोइन्ट वाइज लेखेको छु, त्यसलाई सर पढौँ। संवैधानिक सर्वोच्चता, जनताको सार्वभौमसत्ता, स्वतन्त्र र सक्षम न्यायपालिका, शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन, न्यायिक पुनरावलोकन, सीमित सरकार, मौलिक हक सुनिश्चितता, आवधिक निर्वाचन, स्वतन्त्र संवैधानिक निकायहरू आदि चाहिँ संविधानवादका विशेषताहरू रहेका छन्। अब रुल अफ लको बारेमा कुरा गरौँ। कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन अथवा हुन सक्दैन हैन। नो वन क्यान बी अबभ द ल भन्ने आस्था एवं मान्यतालाई सिरोपर गर्ने शासकीय दर्शन भनेको कानुनको शासन हो, जसका फाउन्डरको रूपमा एबी राइसीले लिन सकिन्छ। उनका पुस्तक एन इन्ट्रोडक्सन अफ द ल अफ कन्स्टिट्युसन जुन 1885 मा रिलिज भएको थियो, त्यो पुस्तकमा चाहिँ सुप्रिमेसी अफ ल, इक्वालिटी बिफोर ल अनि इन्फोर्समेन्ट अफ द राइट एन्ड प्रोटेक्सन, जसको अर्थ भने चाहिँ कानुनभन्दा माथि कोही हुन नहुने, कानुनको अगाडि सबै समान हुने, मौलिक हकको सुनिश्चितता र उल्लङ्घन भए चाहिँ उपचारको व्यवस्था गर्ने भन्ने चाहिँ प्रमुख सिद्धान्तहरू रहेका छन्। अब त्यसै गरी शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा कुरा गर्दाखेरि चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त भनेको चाहिँ राज्यका 3 प्रमुख अङ्गहरू जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्, यिनीहरू बीचको चाहिँ शक्तिलाई चाहिँ विभाजन गरिनेलाई बुझिन्छ हैन। व्यवस्थापिकाले कानुनको निर्माण गर्दछ, कार्यपालिकाले कानुन कार्यान्वयन गर्दछ भने न्यायपालिकाले चाहिँ कानुनको व्याख्या गर्ने गर्दछ। त्यसै गरी मन्टेस्क्युले यो व्यवस्थापिका र कार्यपालिका एकै ठाउँमा भयो भने चाहिँ कानुन निरङ्कुश हुन्छ, जसले चाहिँ स्वतन्त्रता समाप्त हुन्छ भन्छन्। त्यसै गरी व्यवस्थापिका र न्यायपालिका पनि सँगै बसेर काम गरे भने त्यसले चाहिँ न्यायाधीशले चाहिँ दमनपूर्ण र हिंसात्मक व्यवहार गर्ने चाहिँ उनले भनेका छन्। त्यसै गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सँगै बसेर काम गरे भने चाहिँ सबै कुरा समाप्त हुन्छ, इन्ड अफ एभ्रिथिङ भनेर उनले भनेका छन्। त्यसै गरी वेड एन्ड फिलिपले शक्ति पृथकीकरणको सम्बन्धमा चाहिँ निम्न कुराहरू गरेका छन्।
जसमा चाहिँ राज्यको एक अङ्गमा बसेको व्यक्ति अर्को अङ्गमा बस्नु हुँदैन। राज्यको एक अङ्गले अर्को अङ्गलाई चाहिँ हस्तक्षेप गर्नु हुँदैन। राज्यको एक अङ्गले चाहिँ अर्को अङ्गको कार्य गर्नु हुँदैन। जस्तो कार्यपालिकाले व्यवस्थापिकाको काम गर्नु भएन, व्यवस्थापिकाले कार्यपालिका, आफ्नो आफ्नो एउटा शक्ति चाहिँ पृथक भएर बस्नु पर्यो भन्ने नै शक्ति पृथकीकरणको सिद्धान्त हो भनेर यिनले भनेका छन्। अब नेपालको संविधानको भाग 4 मा व्यवस्था गरिएको राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वका केही पोइन्ट्सहरू मैले टिपेको छु। त्यसमा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ जम्मा 4 वटा छ। त्यो भनेको राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यहरू रहेका छन् भने राज्यको दायित्व जुन धारा 52 मा छ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन, राज्यको निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भनेर व्यवस्था गरिएको छ। यसमा धारा 51 मा रहेको राज्यका नीतिहरूको बारेमा चाहिँ यो भिडियोको अन्तिममा प्रस्तुत गरेको छु। त्यसलाई चाहिँ अलिकति सम्झिन पनि सहज होस् भनेर एउटा चाहिँ मौलिक तरिकाले प्रस्तुत गरेको छु। त्यो हेर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामी सङ्घीय र एकात्मक प्रणालीका बिचमा केही भिन्नताहरू हेर्नेछौँ। एकात्मक प्रणालीमा चाहिँ राज्य शक्ति चाहिँ केन्द्रमा निहित हुन्छ भने सङ्घीय प्रणालीमा चाहिँ राज्य शक्ति चाहिँ विभिन्न प्रदेश र स्थानीय तहमा बाँडफाँड भएको हुन्छ। यसमा उदाहरण हेऱ्यो भने अझ सजिलो हुन्छ बुझ्नको लागि। त्यसमा चाहिँ नेपाल 2063 को अन्तरिम संविधान आउनुभन्दा अगाडि एकात्मक व्यवस्थामा थियो भने 2063 को संविधान जुन अन्तरिम संविधान हो त्यसपछि चाहिँ नेपाल सङ्घीय राज्यमा प्रवेश गरेको हामी बुझ्न सक्छौँ। अनि एकात्मकमा चाहिँ तहगत सरकार हुनसक्छ तर संवैधानिक स्वायत्तता चाहिँ हुँदैन। त्यस बेला नि गाविस थियो, जिल्ला थियो होइन, तर त्यसमा संवैधानिक स्वायत्तता थिएन। तर अहिले चाहिँ के छ भन्दाखेरि प्रदेश सरकार छ छुट्टै होइन, त्यसपछि स्थानीय तहहरू छन्, नगरपालिका, गाउँपालिका, यिनीहरू चाहिँ संवैधानिक स्वायत्तता सहित रहेका छन्। अनि केन्द्र सरकारले चाहिँ तल्लो निकायलाई आफ्नो तजविजले अधिकार प्रत्यायोजन गर्न सक्छ एकात्मक प्रणालीमा होइन। त्यसै गरी केन्द्रीय सरकारले चाहिँ आफ्नो अनुकूल संविधान संशोधन गर्न सक्छ एकात्मकमा। तर सङ्घीयमा चाहिँ के हुन्छ भन्दाखेरि संविधान संशोधन गर्नु पर्यो भने प्रदेशसँग सम्बन्धित कुरा छ भने प्रदेशको सहमति नभइकन चाहिँ संविधान संशोधन गर्नु पनि अप्ठ्यारो हुन्छ होइन। त्यसै गरी केन्द्र सरकार नै सर्वोच्च शक्ति हो एकात्मकमा भने सङ्घीयमा चाहिँ स्वतन्त्रता र शक्ति विभाजनको सिद्धान्त चाहिँ आवश्यक हुन्छ। अब यसपछि चाहिँ हामीले व्यवस्थापिका संसदको कार्य र यसका विशेषाधिकारहरूको बारेमा थोरै चर्चा गर्नेछौँ। अब व्यवस्थापिका संसदको कार्यहरूलाई चाहिँ यसरी पोइन्टमा लेखिएको छ, म सर पढ्छु। सभामुख, उपसभामुख, अध्यक्षको निर्वाचन मनोनयन गर्ने, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, प्रधानमन्त्रीको निर्वाचन, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने स्थानमा थियो। अनि समसामयिक विषयमा छलफल, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल, अध्यादेश, विधेयक, बजेट, विश्वास र अविश्वासको प्रस्ताव, महाभियोग आदि कामहरू चाहिँ व्यवस्थापिका संसदमा हुने गर्दछ। यसका कार्यहरू त्यो हुन्। अनि यसका विशेषाधिकारहरूमा चाहिँ धारा 103 मा विशेषाधिकारको व्यवस्था गरिएको छ। यो चाहिँ व्यवस्थापिका भन्ने भागमा चाहिँ व्यवस्था गरिएको छ। पूर्ण वाक स्वतन्त्रता, यसमा चाहिँ सदनमा व्यक्त गरेको कुरा वा मतको कारण कसैलाई पक्राउ, थुना वा अदालती कारबाही गरिने छैन भनेर त्यहाँ व्यवस्था गरिएको छ। सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार छ, अदालतमा प्रश्न उठाउन नपाउने भन्ने व्यवस्था गरिएको छ। सदन भन्दा चाहिँ हामी त्यो दुई तहको छ नि, राष्ट्रिय सभा र प्रतिनिधि सभा, यो दुईटालाई बुझ्नु पर्दछ। सदनको काम कारबाहीको टिका टिप्पणी र गलत अर्थ लगाई प्रकाशन र प्रसारण गर्न पाइँदैन। अनि त्यसपछि सदनले दिएको अधिकार अन्तर्गत कुनै लिखित प्रतिवेदन, मतदान वा कारबाही प्रकाशित गरेको विषयमा कुनै व्यक्ति उप अदालतमा कारबाही चल्दैन भनेर अर्को लेखिएको छ भने अधिवेशन बोलाइएको सूचना जारी भएपछि अन्त्य नभएसम्म पक्राउ गरिने छैन। त्यो चाहिँ अब यसमा एक्सेप्सन छ एउटा, फौजदारी अभियोग बाहेक भनेको छ। अब त्यसमा अर्को क्लजमा लेखेको छ नि त। अनि अर्को पोइन्टमा चाहिँ यो उल्लेख गरिएका विशेषाधिकारहरूको हनन गर्यो भने चाहिँ संसदको अवहेलना हुन्छ भनेर भनिएको छ। अनि यस्तो अवहेलना गर्नेलाई चाहिँ नसिहत, अनि बढीमा 3 महिनासम्म कैद,
अथवा 10,000 रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था पनि संविधानमै गरिएको छ। अब चाहिँ हामीले सर्वोच्च अदालतको अधिकार क्षेत्रको बारेमा थोरै कुरा गर्नेछौँ। यसमा चाहिँ मौलिक हक उप अनुचित बन्देज वा अन्य कुनै कानुन बाजिएमा कुनै पनि नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्नेछ र सर्वोच्च अदालतले कानुन बाजिएको देखिएमा चाहिँ अमान्य र बदल गर्न सक्ने चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र रहनेछ। यो संविधानमै उल्लेख गरिएका विषयहरू यसलाई मैले अलिकति बुझ्न स्पष्ट सकिन्छ भनेर छोटकरीमा लेखेको छु। मौलिक हक प्रचलन वा अन्य कानुनी हकको प्रचलन वा सार्वजनिक सरकारको कुनै विवादमा संवैधानिक वा कानुनी प्रश्नको निरूपणको लागि चाहिँ आवश्यक र उपयुक्त आदेश जारी गर्न सक्ने सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र पर्दछ। अनि बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायतका अन्य उपयुक्त आदेश जारी गर्न सक्ने चाहिँ अधिकार क्षेत्र भयो। मुद्दाको सुरु कारबाही किनारा गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने र आफ्नो फैसला वा अन्तिम आदेश पुनरावलोकन गर्न सक्ने पनि अधिकार क्षेत्र रहन्छ। उच्च अदालतले कारबाही र किनारा गरेको मुद्दाको पुनरावेदन सुन्ने र उच्च अदालतले सिफारिस गरेको मुद्दाको निरूपण गर्ने पनि सर्वोच्च अदालतको अधिकार क्षेत्र अन्तर्गत पर्दछ। यिनै कुराहरूलाई हामीले सार्मसमा यसरी हेर्न सक्छौँ। अब चाहिँ हामीले राष्ट्रपतिका भूमिकाहरूलाई हेर्नेछौँ, जसलाई हेड अफ द स्टेट पनि भनिन्छ। राष्ट्रपतिका भूमिकाहरू चाहिँ निम्न प्रकारका रहेका छन्। सङ्कटकाल घोषणा गर्न सक्ने, त्यसै गरी बाधा अड्काउ फुकाउने अधिकार, वार्षिक प्रतिवेदन सम्बन्धी अधिकार, नियुक्ति दिने सम्बन्धी अधिकार, विधेयकमा प्रमाणीकरण गर्ने अधिकार, अध्यादेश जारी गर्ने अधिकार, उपाधि तथा विभूषण प्रदान गर्ने अधिकार, सेना सम्बन्धी अधिकार, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने चाहिँ काम भयो। अनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी अन्य विविध अधिकारहरू रहेका छन्। अब प्रधानमन्त्रीको भूमिका अथवा काउन्सिल अफ मिनिस्टरको रोल पनि भनिन्छ त्यसलाई, त्यसको बारेमा केही पोइन्टहरू यहाँ लेखिएको छ। राज्यको समग्र प्रशासनिक क्रियाकलाप चुस्त दुरुस्त राख्ने, मन्त्रालयहरूबिच समन्वय गर्ने, सार्वजनिक पदाधिकारीहरूको व्यवस्थापन गर्ने, त्यो चाहिँ नियुक्ति सरुवा हुनसक्छ। अनि राज्यमा कानुनको शासनको प्रत्याभूत गराउने, राज्यको समग्र आर्थिक सामाजिक विकासको लागि काम गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने, विदेशी राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध सुधार गर्ने, संसदको अधिवेशन डाक्ने भनेको छ। होइन, डाक्ने काम चाहिँ राष्ट्रपतिले गर्छ, सिफारिस चाहिँ प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले गर्ने गर्दछ। यो चाहिँ एउटा कुरा बुझिराख्नु होला। र संसदको अधिवेशन डाक्ने र अन्त्य गर्ने कामको सिफारिस गर्ने काम गर्दछ र अन्य विविध कामहरू गर्दछन्। अब राजनीतिक दल सम्बन्धी संविधानमा गरिएका व्यवस्थाहरूको बारेमा केही लेखिएको छ। संविधानको धारा 17 उपधारा ग मा प्रत्येक नागरिकलाई राजनीतिक दल खोल्ने स्वतन्त्रता हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 269 मा राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 270 मा चाहिँ राजनीतिक दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको सहयोग र समर्थन प्राप्त गर्नको लागि प्रचार प्रसार गर्ने कार्यमा प्रतिबन्ध लगाउन, बन्देज गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 271 मा निर्वाचनका लागि मान्यता प्राप्त गर्न निर्वाचन आयोगमा दल दर्ता गर्ने भन्ने व्यवस्था गरिएको छ। अब राजनीतिक दलका कार्यहरू फङ्सन्स अफ पोलिटिकल पार्टिजका बारेमा केही पोइन्ट्सहरू लेखेको छ। सार्वजनिक हितको विषयमा नीति तर्जुमा गर्ने, नागरिकलाई सचेत गर्ने, नागरिकको विचार व्यवस्थापिकामा पुर्याउने, राजनीतिक स्थायित्व कायम गर्ने, विकासका विभिन्न परियोजना तयार गर्ने, सरकारमा जनताको प्रतिनिधित्व गर्ने र अन्य विविध कामहरू गर्ने चाहिँ राजनीतिक दलको कामहरू हो। र अब यसपछि संविधानको भाग 31 मा व्यवस्था गरेको संविधान संशोधन, एमेन्डमेन्ट अफ द कन्स्टिट्युसनको बारेमा केही पोइन्टहरू लेखेको छु। समाजको आर्थिक, सामाजिक, राजनीतिक मूल्य मान्यता तथा समयको माग अनुसार चाहिँ संविधान संशोधन गर्नुपर्ने हुन्छ। संवैधानिक सर्वोच्चता, कानुनी शासन र संविधानवाद कायम राख्न संविधान संशोधनले मद्दत पुर्याउँदछ। सामान्य कार्यविधि, विधायिकाको विशेष प्रक्रियाद्वारा वा जनमत सङ्ग्रहद्वारा संविधान संशोधन गर्न सकिन्छ। अनि संविधानको धारा 274 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेर व्यवस्था गरिएको छ। अन्य विषयमा चाहिँ संविधान संशोधन गर्दा संविधान संशोधन विधेयक सदनमा प्रस्तुत गर्ने, सर्वसाधारण जनताको जानकारीको लागि सार्वजनिक प्रकाशन गर्ने, अन्य प्रक्रिया पुरा गरेर चाहिँ सङ्घीय संसदको दुवै सदनमा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतबाट पारित गरेर
राष्ट्रपतिबाट प्रमाणीकरण गराउने व्यवस्था रहेको छ। यसलाई चाहिँ कठोर संविधानको रूपमा लिन सकिन्छ, किनभने यो संशोधन गराउने प्रक्रिया अलिकति जटिल भएको भएर यस्ता संविधानलाई चाहिँ कठोर संविधानको रूपमा लिइन्छ। अब संविधानको भाग 30 अन्तर्गत रहेको सङ्कटकालीन अधिकारका बारेमा केही सारांश लेखिएको छ। यहाँ संविधानको धारा 273 सङ्कटकालीन व्यवस्था भनेर व्यवस्था गरेको छ। त्यसमा लेखिएको छ, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणबाट गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ। अनि त्यसै गरी प्रदेश सरकारले सङ्कटकालीन घोषणाको लागि अनुरोध गर्न सक्ने भन्ने व्यवस्था छ। अनि यो अनुमोदनको लागि चाहिँ 1 महिनाभित्र सङ्घीय संसदको दुवै सदन, त्यो भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभामा पेश गर्नुपर्नेछ भन्ने कुरा। सङ्कटकाल घोषणा भएमा संविधानको भाग 3 मा व्यवस्था भएका मौलिक हकहरू चाहिँ निलम्बन गर्न सकिनेछ भन्ने छ। त्यसको अर्को प्याराग्राफमा मैले एस्टेरिक लगाएको छु। त्यो भनेको चाहिँ त्यसको अर्को प्याराग्राफमा चाहिँ निलम्बन गर्न नहुने धाराहरू उल्लेख गरिएको छ। त्यो तपाईँले हेर्नुहोला संविधानमा। र यस्तो घोषणा वा आदेश राष्ट्रपतिले जुनसुकै बेला पनि फिर्ता लिन सक्ने व्यवस्था संविधानमा गरिएको छ। नेपालको संविधानमा 35वटा भागहरू रहेका छन्। ती 35वटा भागहरू हामीले यदि सम्झिन सक्यौँ भने पनि परीक्षामा लेख्न धेरै सजिलो हुन्छ। तिनीहरूलाई चाहिँ मैले कलर कोड अनुसार मिलाएर राखेको छु। ती कलर कोड अनुसार तपाईँले छुट्याएर पढ्नुभयो भने सहज हुन्छ। त्यसै गरी नेपालको संविधानको भाग 3 मा मौलिक हकहरूका व्यवस्था गरिएको छ। ती मौलिक हकहरूलाई पनि सूत्रबद्ध गरेर सम्झिने तरिका बताएको छु। यी तरिकाहरू तपाईँलाई पहिल्यै थाहा छ भने यी कुराहरू आवश्यक परेन। यदि छैन भने 3-4 पटक प्र्याक्टिस गर्नुभयो भने पनि धेरै आइडिया हुनसक्छ। संविधानको धारा 51 बमोजिमका राज्यका नीतिहरू सम्झिनको लागि एउटा यात्रा गरौँ। यात्राको सुरुवात घरबाट गरौँ। घरलाई एकता र सुरक्षासँग दाँज्यौँ भने पहिलो नीति भनेको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेर बुझ्न सक्छौँ। घरबाट निस्केर केही पर गएपछि हामी एउटा पार्टी कार्यालय देख्छौँ। त्यो पार्टी कार्यालय देखेपछि हामीले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति सम्झिन सक्छौँ। त्यहाँबाट अलिकति पर गएपछि एउटा हामीले जनजातिहरूको बस्ती भेट्छौँ। त्यो बस्ती भेटेपछि हामीले त्यसलाई सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति सम्झिन सक्छौँ। यस जनजातिको बस्तीबाट अलिकति पर गएपछि हामी एउटा कारखाना देख्छौँ। उक्त कारखाना देखेपछि हामीले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति स्मरण गर्न सक्छौँ। त्यस कारखानाबाट अलिकति अगाडि बढ्दाखेरि हामी बाँझा खेतहरू देख्छौँ। त्यो बाँझो खेत देखेपछि हामीले कृषि र भूमि सुधार सम्बन्धी नीति सम्झनुपर्ने हुन्छ। ती बाँझो खेतहरू कटिसकेपछि हामी एउटा नदीमा पुग्छौँ र नदीमा पुल नयाँ बनेको देखेपछि हामीले विकास सम्बन्धी नीति स्मरण गर्छौँ। नयाँ पुल बनेर ठाउँको विकास हुने भयो भनेर खुसी हुँदै अगाडि बढ्दाखेरि हामी एउटा धारोमा पुग्छौँ र धारो देखेपछि हामी प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको स्मरण गर्दछौँ। उक्त धारोबाट हातमुख धोएर अगाडि बढ्दाखेरि हामी एउटा कालोपत्रे गरेको राम्रो सफा सडकमा पुग्छौँ। त्यस सफा सडकमा पुगेपछि हामीले नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू सम्झिनेछौँ। त्यस सडकमा यात्रा गर्दै गर्दा हामीले छेउमा एउटा वर्कसप देख्छौँ। वर्कसपमा काम गरिरहेका श्रमिकहरूलाई देखेर हामीले श्रम र रोजगार सम्बन्धी नीतिको स्मरण गर्नेछौँ। त्यहाँबाट अघि बढेपछि अलि पर पुगेर एउटा उकालोमा पुग्छौँ र उकालोमा एउटा वृद्ध मानिस थकाइ मारी त्यो उकालो उक्लिरहेको देखेर हामीले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिको स्मरण गर्नेछौँ। त्यहाँबाट अलिकति अगाडि पुगेर हामीले एउटा ट्राफिक प्रहरीलाई देख्छौँ र ट्राफिक प्रहरीलाई देखेपछि हामी न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिको स्मरण गर्न सक्छौँ। र त्यहाँबाट अलि पर एउटा मन्दिरको छेउमा पुग्दै गर्दा पर्यटकहरूलाई देखेपछि हामी पर्यटन सम्बन्धी नीतिको स्मरण गर्नेछौँ। र ती पर्यटकहरूलाई देखेपछि हामी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको स्मरण गर्दै हाम्रो यस राज्यका 13वटा नीतिहरू स्मरण गर्ने यात्रा सकिएको खुसी मनाउँदै अझै अगाडि बढ्नेछौँ।